नाति नातिनाहरू ध्यान दिएर पढेर नमस्ते नमस्ते मेरो नाम नानी शोभा हो। म चाहिँ जनगणना गर्न गणक भएर आएकी। मनिता बुढाथोकीको घर यही हो। यही हो नानी, यही हो। बुहारी यहाँ बाहिर आऊ त बा। यहाँ जनगणना गर्ने गणक नानी आउनु भएको। यसरी नै तपाईको घरमा पनि जनगणनाको दोस्रो चरण अन्तर्गत मूल गणना कार्यका लागि कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म गणक आउनुहुनेछ। उहाँहरूलाई सत्य तथ्य विवरण दिई सहयोग गरौँ। जनगणनाको पहिलो चरणमा सूचीकृत भएका वा छुटेका सबै परिवारले यस चरणमा पनि कोभिड-19 संक्रमणको सुरक्षा मापदण्ड पालना गर्दै आफ्नो परिवारका सबै व्यक्तिको विस्तृत विवरण दिउँ। यस चरणमा कोही पनि नछुटाउँ र कसैको पनि दोहोरो स्थानबाट गणना नगराउँ। मेरो गणना मेरो सहभागिता, राष्ट्रिय जनगणना 2078 केन्द्रीय तथ्याङ्क विभाग। You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सी कोला, लर्निङ मेड सिम्पल। जीवा लाइफ टु योर स्टाइल, वेलनेस मल, अ नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप 591 जनामा कोरोना संक्रमण पुष्टि। लक्ष्य अनुसार नै सबै नेपालीलाई कोरोना विरुद्धको खोप लगाइने। नेकपा एमाले प्रतिनिधि सभाको बैठकमा विरोध। अब समाचार विस्तारमा। नेपालमा बिहिबार थप 591 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 8,848 पिसिआर परीक्षणका क्रममा 527 जना र 2,507 एन्टिजेन परीक्षणका क्रममा 64 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 9,05,776 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 2 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,382 जनाले कोरोनाका कारण ज्यान गुमाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै थप 664 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 7,89,789 संक्रमित निको भएको मन्त्रालयले जनाएको छ। हाल 10,236 सक्रिय संक्रमित आइसोलेसन र 214 जना क्वारेन्टाइनमा रहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाले लक्ष्य अनुसार नै सबै नेपालीलाई कोरोना विरुद्धको खोप लगाइने बताउनु भएको छ। बिहिबार मन्त्रालयमा सञ्चारकर्मीको छलफलका क्रममा मन्त्री खतिवडाले नेपालमा कोरोना विरुद्धको खोप अभाव नभएको भन्दै लक्ष्य अनुसार नै सबै नेपालीलाई कोरोना विरुद्धको खोप लगाइने बताउनु भएको मन्त्री खतिवडाले हाल 30 लाख खोप मौजदात रहेको 2 करोड खोप आउने प्रक्रियामा रहेको जानकारी पनि दिनुभयो। 12 देखि 18 वर्षका बालबालिकालाई लगाउनका लागि 1 करोड डोज खोप पनि छिटै आउने उहाँले बताउनुभयो। त्यस्तै मन्त्री खतिवडाले औषधिमा मूल्य वृद्धि हुन नदिन आफूले निरन्तर सरकारवाला निकायसँग छलफल गरिरहेको भन्दै आफू खुसी मूल्य वृद्धि गरे कारबाही गर्ने चेतावनी दिनुभयो। जम्मा 2 करोड खोप हामीले अहिलेसम्म गर्दाखेरि यति भएछ। अहिले 30 लाख डोज खोप हामीसँग अहिले नै गफ गरिरहँदाखेरि पनि हामीसँग विभिन्न ठाउँमा गरेर स्टक छ। त्यसपछि हामीले सम्झौता गरेको अमेरिकासँग गरेको फाइजर र चाहिँ नि के अरे मोडर्ना 1 करोड छ। त्यसपछि चीनसँग हामीले गरेको क्रमशः आइरहेको छ र 60 लाख त्यो प्रक्रियामै छ। अनि अस्ति मात्रै हाम्रो एकजना मन्त्री परराष्ट्र मन्त्रीले चिनिया परराष्ट्र मन्त्री गफ गर्दाखेरि 20 लाख दिन्छु भनेर भनेको छ। त्यो जोड्ने हो भने अझ अर्को छ। त्यसपछि अन्य देशहरूले पनि बिचबिच बोलिरहेका छन्, गरिरहेका छन्। अहिले तपाईँले मैले गफ गर्दा गर्दै अर्को कोहीले 10 लाख दिन्छु भनेर भन्ला सहयोगको हिसाबले। त्यसले गर्दा त्यो पार्ट पनि बाँकी छ। अनि तैपनि त्यो केही पनि नहुँदाखेरि पनि पाइपलाइनमा अहिले अमेरिकाको 1 करोड, चीनसँगको झन्डै 70-80 लाख यी लगायतका गर्दाखेरि मलाई लाग्छ 2 करोड माथि चाहिँ हाम्रो उसमा प्रक्रियामा पसिसकेको छ। त्यसले गर्दाखेरि खोप चाहिँ नि तपाईँले भने लक्षित समूहसँग पुग्नको लागि अनि हिजो अस्ति अलिकति व्यवस्थापनको कमी कमजोरी थियो भने त्यो एकदम चापाचापको कोरोनाको बेलामा हामीले जुन म्याक्सिमम प्रयत्न गऱ्यौँ, अहिले यो हल्का भएको बेलामा ती सबै ठाउँहरू
हामीसँग छन्। भोलिको एसोसिएसन भन्ने कुरो बनाउन कति गाह्रो भएको थियो सुरुमा, अहिले केही नै भने धेरै ठाउँमा ती संरचनाहरू अहिले पनि यथावत छन्। अनि यसबाट सुरक्षित हुने तरिकादेखि लिएर धेरै चिजहरू हामीलाई अलिकति ज्ञान पनि बढिसकेको छ। त्यस कारणले चाहिँ नि अनि उत्पादन पनि औषधिका बढिरहेछ। त्यसले गर्दाखेरि चाहिँ नि हामी सबै नेपालीलाई खोप लाउने कुरामा लक्ष्य अनुसारको प्रगति हुँदैन कि भनेर म चिन्ता गर्नुपर्ने स्थिति देख्दिनँ। औषधि विभागको प्रमुखसँग बुझ्न लगाएर कुनमा बढेको भन्ने कुरोमा त्यसमा समग्रमा भन्दा पनि कुनै अलिकति हेर्न पर्ने पनि होला, कुनै हेर्न नपर्ने खालका छन्। जस्तो कच्चा पदार्थकै भाउ बढेको, त्यो औषधि कच्चा पदार्थकै जस्तो 300 रुपियाँ किलो दिन्थ्यो भने 800 रुपियाँ किलो भएको भनौँ न एउटा उदाहरणलाई। हो त्यस्तो के हो, कुन छुट्याउनुहोस्, कुन बढी भएको छ त्यसलाई घटाउनुपर्छ भनेर मैले भनिसकेको छु। उहाँले त्यो बुझ्ने क्रम गरिरहनु भएको छ। स्वास्थ्य विभागसँग उहाँले मागिसक्नु भएको छ कुनको के कारणले भनेर। त्यसरी जायज र नाजायज जस्तो अब एउटा तपाईँलाई भनेको प्यारासिटामोल भनेर हामी भाषणमा भन्छौँ, जनताले सिटामोल खान पाएन, नेताको तालियो छ भनेर हामी लेख्छौँ पनि, भाषण पनि गर्छौँ। के अरे प्यारासिटामोलको मलाई यहीँ प्राविधिकहरूले उदाहरण दिएको। भारतमा मैले उदाहरणलाई भने फेरि ठ्याक्कै नमिल्न सक्छ। 2 रुपियाँ आइसी भनेको लगभग 3 रुपियाँ भन्दा पनि बढी भयो। यहाँ हामी कहाँ नेपाली 1 रुपियाँ अथवा 1.5 रुपियाँ के छ तपाईँहरूले किन्न गयो भए थाहा होला होइन। जस्तो 1-1.5 रुपियाँ नेपालीमा हाम्रो यहाँ बढाउनै दिएको छैन हामीले भाउ। यो जनताले खाने ज्वरोको बिरामी भनेर बढाउन नदिएको जबरजस्ती। तर उता 3 रुपियाँ भएपछि अहिले सिटामोल बजारमा ठ्याक्कै पाउन छोडाएको छ। किन भन्दा सबै उता गयो। जुन थोक उत्पादन वा व्यापारी जो छन् तिनीहरूले थोकै दरमा चाहिँ नि उता पठाए। त्यसले गर्दा यदि यहाँ मूल्य बढाउने हो त्यो यहाँकाले खान पाउँछन्, मूल्य नबढाएर यही कायम गर्ने हो भने खाना पनि पाउँदैनन्, पैसा पनि खेर जान्छ भने यस्तो पनि कहिलेकाहीँ यस्ता केही अस्तिलाई मैले उदाहरण मात्रै दिएको हो। जस्तो मन्त्री टिडिएलाई औषधिको मूल्य बढाउने अधिकार त छैन नि त, तर त्यहाँका अधिकारीहरूले आफू खुसी बढाइरहेको विभागले जस्तो औषधि मैले बुझेँ। सुन्नु न तपाईँ स्वास्थ्य पत्रकार भएर यी सबै कुरो ऐन नियम दफा नियमावली के तपाईँले हेर्नै भ्याउनु भएको छ। मैले त्यो पनि हेर्नै भ्याएको छैन। मैले त सजिलोसँग पढ्न हुन्छ किन मैले सचिवलाई आदेश दिइसकेँ त भने मैले के भएको यो आछ वन परिसँग बढायो यताउता भनेर आउने बित्तिकै मैले के हो भनेर बुझ्नुहोस् भने उहाँले बुझ्ने क्रममै हुन्छ। यो जम्मा 2-4 दिनको कुरो हो यो। अनि त्यसपछि त्यो स्वयं विभागसँग उहाँले अलिकति मलाई केही फिडब्याक दिएपछि अनि म आफै पनि त्यसलाई चासो लिएर हेर्छु। अनि यसलाई नियन्त्रण गर्ने मात्रै कुरो भएन, आउँदो दिनमा पनि के गर्ने भन्ने समेत कुरो यसमा गाँसेर हेर्नुपर्ने हुन्छ। यो त प्रवृत्तिको कुरो नै हो। यो प्रवृत्ति रोक्न सक्यो रोकिन्छ, नत्र एउटा घटनामा मात्रै एक्सन लिएर वा देखाएर रोकेर त सिद्धिने होइन। त्यसले यो मूल रूपबाट औषधिको भाउ कसरी निर्धारण गर्ने, कसले गर्ने निकायले। मन्त्री खतिवडाले आफ्नो कार्यकालमा अनियमितता भएको सुन्न नपर्ने अठोट गरेको जानकारी दिनुभयो। प्रमुख प्रतिपक्षी नेकपा एमाले बिहिबार पनि प्रतिनिधि सभाको बैठकमा विरोध जनाएको छ। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकको सुरुमै यसअघि एमालेमा रहेका माधव नेपाल लगायत 14 सांसदलाई पदमुक्त गर्न दिएको पत्र सभामुखले कार्यान्वयन नगरेको भन्दै एमालेका सांसदहरूले विरोध जनाएका हुन्। बैठकमा एमालेका सांसदहरूले संसदीय मर्यादा कायम गर, गैर सांसदहरूलाई निषेध गर लगायतका नारा लगाएका थिए। एमालेका सांसदहरूले नाराबाजी गरेपछि सभामुख अग्नि सापकोटाले सदन अवरुद्ध हुँदा सदनले गर्नुपर्ने कामहरू रोकिएको भन्दै सभा सञ्चालनका लागि सहयोग गर्न आग्रह गर्नुभयो। त्यस्तै बाढी पीडितको लागि राहतका लागि समसामयिक विषयमा ध्यानाकर्षण गराउनका लागि संसद सञ्चालनमा सहयोग पुर्याउन उहाँले आग्रह गर्नुभयो। सभामुख सापकोटाले विधि र पद्धतिका आधारमा आफ्ना कुरा सदनमा राख्न ध्यानाकर्षण पनि गराउनुभयो। मान्य सदस्यहरू, सदनको नियमित अवरोधले सभाले सम्पादन गर्नुपर्ने महत्त्वपूर्ण कार्यहरू प्रभावित हुन पुगेका छन्। संसदका कार्यहरू प्रत्यक्ष रूपले आम सरोकारका विषयहरू हुने भएकाले यस्ता अवरोधहरूमा नियमितता देखिनुले राम्रो सन्देश प्रवाह गर्दैन। यसप्रति संवेदनशील एवं सचेत हुन तथा बैठकलाई सुव्यवस्थित सञ्चालनका लागि सहयोग गर्न अनुरोध गर्दछु। अन्य सदस्यहरू, नेपालको संविधानको धारा 105 को प्रावधान लगायत प्रतिनिधि सभा नियमावली 2075 को नियम 6 को उपनियम 6 तथा नियम 21
को खण्ड ख, ग र घ का प्रावधानहरूप्रति पुनः ध्यानाकर्षण गराउँदछु। साथै आफ्ना कुरा विधि पद्धति एवं प्रक्रिया सम्बद्ध रूपमा सदनमा राख्न तथा आफ्नो आसन ग्रहण गरी सभा सञ्चालनमा सहयोग पुर्याउन अनुरोध गर्दछु। मान्य सदस्यहरू, सभाको बैठकको नियमित अवरोधको कारण आम जनमानसमा संसदप्रति निराशा हुन सक्नेतर्फ हामी सबै सचेत हुन जरुरी छ। मान्य सदस्यहरूको रचनात्मक भूमिकाले नै संसदको प्रभावकारिता अभिवृद्धि हुन्छ भन्ने कुरामा म विश्वस्त छु। मान्य सदस्यहरूलाई पनि यस विषयमा मनन गर्न आग्रह गर्दछु। सभामुखको आग्रहपछि पनि एमालेका सांसदहरूले नाराबाजीलाई जारी राखेपछि सभामुख सापकोटाले नियमित कार्यसूची अघि बढाउनु भएको थियो। बैठकमा प्रधानमन्त्रीका तर्फबाट कानुनी मन्त्री दिलेन्द्र बडुले राष्ट्रिय दलित आयोगको वार्षिक प्रतिवेदन पेश गर्नुभएको थियो। त्यस्तै बैठकमा सभामुख सापकोटाले सदनमा अनुपस्थितिको सूचनाहरू स्वीकृतका लागि प्रस्तुत गर्नुभएको थियो। सभामुख महोदयको अनुमतिले नेपालको संविधानको धारा 294 बमोजिम राष्ट्रिय दलित आयोगको वार्षिक प्रतिवेदन आर्थिक वर्ष 77-78 सदन समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2075 को नियम 210 को उपनियम 4 बमोजिम विविध कारणले लगातार 10 वा सोभन्दा बढी बैठकमा अनुपस्थित निम्नलिखित मान्य सदस्यहरूको अनुपस्थितिको सूचनाहरू सभाको स्वीकृतिको लागि प्रस्तुत गर्दछु। 1. मान्य श्री झलनाथ खनाल 2078-5-23 देखि 2078-7-11 सम्म 13 बैठक बिरामी भई उपचाररत। 2. मान्य श्री कर्मा घरले 2078 देखि 5-23 2078-5-23 देखि 2078-7-11 सम्म 13 बैठक बिरामी भई विदेशमा उपचाररत। मान्य श्री प्रदीप गिरी 2078-5-23 देखि 13 बैठक बिरामी भई विदेशमा उपचाररत। 2078-7-11 सम्म उक्त अनुपस्थितिको सूचनालाई स्वीकृति जनाइदिन हुन अनुरोध गर्दछु। प्रतिनिधि सभाको अर्को बैठक कार्तिक 29 गते सोमबारसम्मका लागि स्थगित गरिएको छ। माधव नेपाल लगायत 14 सांसदलाई पदमुक्त गर्न गरिएको सिफारिस सभामुखले कार्यान्वयन नगरेको भन्दै एमालेले चालु अधिवेशन सुरु भएदेखि नै निरन्तर रूपमा प्रतिनिधि सभा बैठकमा विरोध गरिरहेको छ। नाति नातिनाहरू ध्यान दिएर पढेर। नमस्ते नमस्ते, मेरो नाम नानी शोभा हो। म चाहिँ जनगणना गर्न गणक भएर आएकी। मनिता बुढाथोकीको घर यही हो? यही हो नानी, यही हो। बुहारी, यहाँ बाहिर आऊ त बा। यहाँ जनगणना गर्ने गणक नानी आउनु भएको छ। यसरी नै तपाईँको घरमा पनि जनगणनाको दोस्रो चरण अन्तर्गत मूल गणना कार्यका लागि कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म गणक आउनुहुनेछ। उहाँहरूलाई सत्य तथ्य विवरण दिई सहयोग गरौँ। जनगणनाको पहिलो चरणमा सूचीकृत भएका वा छुटेका सबै परिवारले यस चरणमा पनि कोभिड-19 संक्रमणको सुरक्षा मापदण्ड पालना गर्दै आफ्नो परिवारका सबै व्यक्तिको विस्तृत विवरण दिउँ। यस चरणमा कोही पनि नछुटाउँ र कसैको पनि दोहोरो स्थानबाट गणना नगराउँ। मेरो गणना मेरो सहभागिता, राष्ट्रिय जनगणना 2078, केन्द्रीय तथ्याङ्क विभाग। जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले न्यायालयभित्रको विवाद लोकतन्त्रको निम्ति शोभनीय नभएको बताउनु भएको छ। बिहिबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै भट्टराईले न्यायालयभित्रको विवादले गम्भीर अनिष्टको सङ्केत गरेको समेत बताउनुभयो। उहाँले न्यायालयभित्रको विवाद न्यायालयभित्रैबाट हल हुनुपर्ने भन्दै त्यसो हुन नसके व्यवस्थापिकाले समस्या हल गर्ने जिकिर गर्नुभयो। त्यस्तै उहाँले एमाले अध्यक्ष केपी ओलीले न्यायालयको आन्तरिक विषयमा हस्तक्षेप गर्न खोज्नु पानी हमिलाएर माछा मार्नु जस्तो भएकाले त्यसो नगर्नु नै ठिक हुने सुझाव दिनुभयो। हामीले यस्तो ठुलो राजनीतिक परिवर्तन पछि संविधान सभाबाट जुन संविधान बनायौँ त्यस क्रममा
हामीले राज्यका जुन स्थायी अङ्ग हुन्छन् न्यायालय ब्युरोक्रेसी सुरक्षा अङ्ग तिनीहरूमा पर्याप्त रूपान्तरण परिवर्तन हामीले गर्न सकेनौँ। त्यो कारणले गर्दा न्यायाधीशका नियुक्तिदेखि लिएर सबै प्रक्रियाहरू त्रुटिपूर्ण छन्, भागभण्डामै चल्छन्। त्यसले गर्दाखेरि न्यायालयको एउटा प्रतिष्ठा पहिलेदेखि नै आघात पर्दै आएकै थियो। अहिले न्यायालयभित्रैबाट यस्तो प्रकारको विवाद आउनु लोकतन्त्रको नियम शोभनीय होइन, यो गम्भीर अनिष्टको सङ्केत हो। त्यसले हाम्रो एउटा स्पष्ट भनाइ र मेरो निजी धारणा पनि के छ भने यसको निरूपण उहाँहरूले न्यायालयभित्रैबाट उहाँले गर्नु सबभन्दा राम्रो हुन्छ। उहाँले गर्न सक्नु भएन भने त फेरि व्यवस्थापिकाले आफूले गर्ने काम त गर्छ। त्यो भनेको राजीनामा हो प्रधान न्यायाधीशको राजीनामा दियो भने हजुरले भने उहाँहरूले कुन विधिले त्यसलाई हल गर्ने हो अनि यसले सङ्केत के गर्ने हो, गम्भीर रोग छ भनेर देखियो। त्यो रोगको उपचार त उहाँहरू आफूले गर्नुपर्छ त्यसभित्रबाट सबभन्दा राम्रो त्यो हुन्छ। होइन छ भने त फेरि व्यवस्थापिकाले आफ्नो काममा सबै राख्नुपर्छ। र खास गरी केपी शर्मा ओलीजीले अत्यन्त प्रतिशोधपूर्ण ढङ्गले निरन्तर यो संसद पुनर्स्थापना नै बेठिक थियो जुन भनिराख्नु भएको छ, जबकि संसद विघटन नै असंवैधानिक थियो। त्यो त उहाँले त गर्नै हुँदैन। त्यसैले त्यो कुराको प्रतिशोधको रूपमा उहाँले अदालततिर तेर्साइराख्नु भएको छ। अदालतले त व्यक्तिमा हामी नजाउँ कसले कसो के भूमिका रहेको व्यक्तिको कुरा भएन, तर अदालतले दुई पटकसँग असंवैधानिक ढङ्गले विघटन भएको प्रतिनिधि सभा पुनर्स्थापन ठिक गरेको हो, त्यो मुद्दा नै होइन। तर चाहिँ न्यायालयको भित्र न्याय सम्पादन गर्ने क्रममा जुन विवादहरू उठेको छ त्यो फरक प्रसङ्ग हो। त्यसैले केपीजीले यसमा चाहिँ पानी धमिल्याएर माछा मार्ने कोसिस नगर्दा राम्रो। त्यस्तै काङ्ग्रेस नेता भीमसेन दास प्रधानले प्रधान न्यायाधीशकै कारण विवाद उठेको बताउनुभयो। न्यायालयको विवाद न्यायालयबाटै निरूपण भए न्यायालयको इज्जत बढ्ने उहाँको भनाइ छ। न्यायालयको गरिमा र त्यहाँभित्र रहेका बिक्री विसङ्गति र सामान्य प्राणी आफैले बनाएको समितिबाट प्रतिवेदनलाई काट्न गएको अवस्था र सेटिङको साथसाथै र विभिन्न मुद्दामा उहाँले गरेको कुरालाई ल्याएर अहिले त्यहीँबाट नै त्यो कुराको मुद्दा उठेको छ। महाभियोग लाउनुपर्छ भन्ने आवाज उठिरहेको छ नि। अब यसमा त के भने मलाई के लाग्छ भने अब यो विशेष त त्यहीँबाट निरूपण भयो भने यसले न्यायालयको पनि गरिमा बस्ने र सम्मानित अदालतमा रहेका न्यायाधीशहरूको पनि एउटा आफ्नो इज्जत बच्ने र भोलि महाभियोग लागेको अवस्थामा यहाँ आइसकेपछि एउटा चाहिँ मलाई के लाग्छ भने सामान्य प्रधान न्यायाधीश मलाई सामान्य प्रधान न्यायाधीशले संसदीय सुनवाई समितिमा उहाँले त्यो बेला उहाँको बुकमा 9वटा मुद्दाहरू त्यहाँ थियो, आरोपपत्रहरू र त्यसबिचमा धेरै छलफल हो त्यहाँ। तर विशेष के भने अब नेपाल कम्युनिस्ट पार्टी त्यो बेला नेपाल कम्युनिस्ट पार्टीकै अवस्था थियो र उहाँहरूको पार्टी हुँदै गर्दाखेरि होइन ती मुद्दाहरू उजेल्नु पऱ्यो र मैले चाहिने अब हामी चार्जमा थिएँ नेपाल काङ्ग्रेस स्तरबाट त्यहाँ चाहिँ संसदीय सुनवाई समितिमा र मैले त्यो सबै कुरा सुनिसकेपछि मैले उहाँलाई के भने सामान्य प्रधान न्यायाधीश नेवारलाई अब यो हिजो सबै तपाईँ यो 9वटा मुद्दा चाहिँ नि तपाईँ इतिहासको चाहिँ पाटाहरू हो, यसतर्फमा जानु पनि चाहिँ इङ्गित गर्नु पनि चाहँदैन। अब यदि तपाईँ अनुमोदन भने 6 वर्ष कार्यावधि छ। गिरिजा प्रसाद कोइराला जस्तै जीवनको उतारमा नाम कमाउनु हो होइन, तपाईँ 6 वर्षमा राम्रो काम गर्नुहोस्, नाम कमाउनुहोस्, पहिचान पाउनुहोस्, तपाईँले शुभकामना भइसक्यो त्यो उहाँले गर्नु भएन। त्यस्तै एमाले सांसद महेश बस्नेतले उहाँले न्यायालयमा देखिएको समस्या व्यक्तिगत रूपमा भन्दा पनि नीतिगत समाधान हुनुपर्ने बताउनुभयो। बारेमा स्वयं प्रधान न्यायाधीश सहित संलग्न रहेको हरिकृष्ण कार्कीको अध्यक्षतामा जुन एउटा उहाँहरूले छानबिन समिति भनौँ अथवा आयोग जुन बनाउनु भएको थियो र त्यसले दिएका धेरै महत्त्वपूर्ण सुझावहरू छन्। मैले त स्ट्रङली सदनमा पनि यो कुराहरू उठाएको छु, किनभने पेशी तोक्ने बेलादेखि नै न अटोमेसनमा जान सक्यो, न गोला प्रथा प्रणालीलाई स्वीकार गर्न सकियो। प्रधान न्यायाधीशहरूले सर्वोच्चमा र मुख्य न्यायाधीशहरूले विशेष अदालतमा मुद्दा अनुसारका न्यायाधीशहरू तोक्ने र त्यहाँभित्र अनेक सेटिङ गर्ने खालका प्रविधिहरू स्वयं अदालतले उजागर गरेको छ। त्यसमा विभिन्न खालका बिचौलियाहरूको व्याख्या उसैले गरेको छ। पूर्व प्रधान न्यायाधीशदेखि लिएर अनेक खालका चिजहरूको त्यहाँ व्याख्या गरिएको छ। अब सर्वोच्च अदालतको नेतृत्व कसले गर्ने, अहिलेको प्रधान न्यायाधीशले गरेको चाहिँ ठिक, यस पछाडि आउने चाहिँ एकदम दुधले नुहाएको अहिले चाहिँ बेठिक भन्ने ढङ्गले बहस गर्न खोजेको छ। मलाई लाग्छ यसलाई व्यक्तिगत ढङ्गले भन्दा पनि यसलाई प्रवृत्तिगत ढङ्गले र यसलाई एउटा कुनै व्यक्तिमा केन्द्रित गर्ने भन्दा पनि यसलाई नीतिगत ढङ्गले सुधार गर्ने कुरामा जानुपर्छ। अब प्रधान न्यायाधीशको राजीनामा मागेर अहिले देखिएका अदालतभित्रका
विसङ्गतिहरू विकृतिहरूलाई चाहिँ हल गर्न सकिन्छ भन्ने एउटा कोणबाट जुन कुरा उठिरहेको छ त्यो कुरामा चाहिँ हामी चाहिँ कन्भिन्स छैनौँ। तर अब न्यायालय बस्नेतले वर्तमान प्रधान न्यायाधीश हटाएर नयाँ प्रधान न्यायाधीश ल्याउनका लागि विवाद सिर्जना गर्न खोजेको आशंका व्यक्त गर्नुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले कोरोना विरुद्धको खोपमा कुनै कमी हुन नदिन निर्देशन दिनुभएको छ। बिहिबार प्रधानमन्त्रीको सरकारी निवास बालाटारमा बसेको कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्रको पहिलो बैठकमा प्रधानमन्त्री देउवाले खोप लगाउन योग्य सबै नागरिकलाई खोप दिने प्रबन्ध गर्न निर्देशन दिएको प्रधानमन्त्री कार्यालयका सचिव महेश्वर नेउपानेले जानकारी दिनुभयो। आगामी चैत मसान्तसम्म सबै नेपाली नागरिकलाई कोरोना विरुद्धको खोप लगाइसक्ने सरकारी लक्ष्य रहेकाले सरकारको लक्ष्यमा केन्द्रित हुन निर्देशन दिनुभएको बैठकपछि सचिव नेउपानेले जानकारी दिनुभयो। त्यस्तै बैठकमा प्रधानमन्त्री देउवाले सबै नागरिकलाई निशुल्क खोप लगाउने व्यवस्था गर्नका लागि दाताहरूसँग आग्रह गरेर वा आफै खरिद गरेर भए पनि खोपमा कुनै कमी हुन नदिन समन्वय केन्द्र, स्वास्थ्य मन्त्रालय र सम्बन्धित सबै निकायलाई खोपको सुनिश्चितताका लागि निर्देशन दिनुभएको उहाँले बताउनुभयो। सामान्य प्रधानमन्त्रीज्यूको अध्यक्षतामा कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्रको चाहिँ पहिलो बैठक चाहिँ बस्यो। यो चाहिँ साबिकमा कोभिड रोकथाम नियन्त्रणका लागि जुन अध्यादेश थियो त्यो अध्यादेश निष्क्रिय भइसकेपछि नेपाल सरकारले मन्त्री परिषदले कोभिड-19 को व्यवस्थापनको सन्दर्भमा एउटा आदेश जारी गरेको थियो असोज महिनामा र त्यो आदेशमा कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्र भनेर त्यो पहिलाको साबिकको चाहिँ CCMC-लाई समन्वय केन्द्रमा रूपान्तरण गरेको थियो। त्यो समन्वय केन्द्रको चाहिँ पहिलो बैठक बसेको। त्यसमा चाहिँ केही प्रस्तुतिहरू भए। यो कोभिड-19 सङ्क्रमणको चाहिँ जुन सङ्कट व्यवस्थापन समन्वय केन्द्रको तर्फबाट र स्वास्थ्य मन्त्रालयको तर्फबाट एक एकवटा प्रस्तुतिकरण भयो। अहिलेसम्म कोभिडको सङ्क्रमणको अवस्था कस्तो छ, यो चाडबाडको बिचमा कोभिड सङ्क्रमण कस्तो रह्यो, अनि त्यसपछि गएर इन्टरनेसनल ट्रेन्ड के छ, अहिले नेपालको ट्रेन्ड के छ, जोखिमहरू कहाँ छन् भन्ने कुरा चाहिँ प्रस्तुत भयो। त्यस्तै गरेर स्वास्थ्य मन्त्रालयले भ्याक्सिनको अहिलेसम्मको कभरेज चाहिँ को सम्बन्धमा प्रस्तुत गर्यो। भ्याक्सिन अहिले कति स्टकमा छ, कति पाइपलाइनमा आउँदैछ र हाम्रो टार्गेट के हो भन्ने सम्बन्धमा उहाँहरूले राख्नुभयो। र त्यस्तै गरेर कोभिड-19 सङ्क्रमण व्यवस्थापनको चाहिँ जुन समन्वय केन्द्र छ त्यसको जनशक्ति व्यवस्था र त्यसको सङ्गठन संरचनालाई स्वीकृत गर्ने निर्णय हो। साबिकमा कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रले जुन काम गर्यो त्यसका लागि त्यो केन्द्र प्रमुख अवकाशप्राप्त रथी बालानन्द शर्मा लगायत उहाँहरूलाई धन्यवाद दिने पनि निर्णय भएको छ। र चाहिँ सामान्य प्रधानमन्त्रीबाट भ्याक्सिनको सम्बन्धमा चाहिँ कुनै पनि कमी नहोस्, हामी भ्याक्सिन चाहिँ निःशुल्क नै दिउँ र दाताहरू। बैठकमा हालसम्म कुल जनसङ्ख्याको 34%ले कोभिड विरुद्ध खोपको पहिलो मात्रा पाएका छन् भने 22%ले दुवै मात्रा खोप लगाएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको सचिव नेउपानेले बताउनुभयो। तत्कालीन केपी ओली नेतृत्वको सरकारले अध्यादेश मार्फत कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र गठन गरेको थियो, तर सो अध्यादेश निष्क्रिय भएपछि देउवा सरकारले आदेश मार्फत प्रधानमन्त्रीको संयोजकत्वमा कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्र गठन गरेको थियो। केन्द्रको पहिलो बैठकले केन्द्रको जनशक्ति व्यवस्थापन सङ्गठन संरचना सम्बन्धी प्रस्ताव स्वीकृत गरेको छ। चितवन भरतपुरमा कुटपिटबाट हत्या भएका भीमबहादुर विश्वकर्माको घटनामा संलग्नलाई कारबाही गर्नुपर्ने भन्दै जनता समाजवादी पार्टीले काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। बिहिबार काठमाडौँको माइतीघरमा जसपाको जनता समाजवादी दलित मुक्ति सङ्गठन र जसपा नेपाल शिल्पी विशेष प्रदेश राष्ट्रिय समितिले भीमबहादुर विश्वकर्माको न्यायका लागि खबरदारी स्वरूप विरोध प्रदर्शन गरेको हो। विरोध प्रदर्शनमा जसपाका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई लगायत सहभागी भएका थिए। प्रदर्शनकारीहरूले भीमबहादुरका परिवारलाई न्याय दे, अपराधीलाई कारबाही गर
लगायतका नारा लगाएका थिए। जातीय विभेद गरी मारिएको भन्दै विश्वकर्माको हत्यारालाई हदैसम्मको कारबाही, पीडित परिवारलाई न्याय र देशमा भएका सबै प्रकारको जातीय विभेद अन्त्य हुनुपर्ने माग पनि उनीहरूले गरेका छन्। सामाजिक न्याय मानव अधिकारको ग्यारेन्टी गर, मानव अधिकारको ग्यारेन्टी गर। साथीहरू हामी नारा लगाउँदै हाम्रो र्याली अगाडि बढ्नेछौँ। गत असोज 28 गते चितवनको भरतपुर महानगरपालिका 4 का 58 वर्षीय भीमबहादुर विश्वकर्माको दुर्गा मन्दिरमा पूजाका विषयमा कुटपिट हुँदा मृत्यु भएको बताइएको छ। 18औं हस्तकला व्यापार मेला तथा 16औं हस्तकला प्रतियोगिता मङ्सिरको पहिलो साता काठमाडौँमा आयोजना हुने भएको छ। नेपाल हस्तकला महासंघले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आगामी मङ्सिर 3 गतेदेखि 5 गतेसम्म काठमाडौँको हायत होटेलमा मेलाको आयोजना गर्न लागेको जनाएको हो। मेलाको उद्घाटन प्रधानमन्त्री शेरबहादुर देउवाले गर्ने महासंघले जनाएको छ। नेपालका हस्तकला उद्यमीबाट उत्पादित सामानलाई देश तथा विदेशमा प्रवर्धन गर्ने उद्देश्यका साथ मेला आयोजना गर्न लागि आयोजकले जानकारी दिएको छ। त्यस्तै कोरोना महामारीका कारण शिथिल बनेको नेपाली हस्तकलाको आन्तरिक तथा बाह्य बजारलाई पुनः चलायमान बनाउन मेलाले महत्त्वपूर्ण भूमिका खेल्ने महासंघका उपाध्यक्ष रविन्द्र साक्यले जानकारी दिनुभयो। उहाँले मेलामा तीनै तहका सरकारलाई पनि सहभागिता गराउने जानकारी दिनुभयो। यो 18औं हस्तकला व्यापार मेला तथा 16औं हस्तकला प्रतियोगिताको जुन आयोजना हामीले त्यहाँ गर्न लागेको कारण के भन्दा अहिलेको जुनमा सामाजिक दूरीको कुरा रहेछ र हेल्थको अवेरनेसको कुरा रहेछ। यो भिडियो मण्डपमा अहिले जुन क्राउड छ त्यहाँ त्यो एक्सेसहरू नभएको अवस्था छ र एक चरणमा हाम्रो हस्तकलाको जुन रेसियो र हाम्रो यो उसको मूल्याङ्कन गर्ने बेला हाम्रो रेसियोलाई अलिकति इम्प्रुभ पनि गर्नुपर्ने अवस्था छ। अहिले विदेशबाट आएका विभिन्न ह्यान्डिक्राफ्ट जन्य वस्तुहरू कपी भएर आएका छ। नेपालको प्रडक्टहरू विदेशी मुलुकबाट हाम्रै प्रडक्टलाई कपी गरेर उहाँले एक्सपोर्ट गरेको अवस्था छ र सस्तो मूल्यमा त्यही प्रडक्टलाई कपी गरेर नेपालमा पठाएर उसले मार्केट लिएको अवस्था छ। अब यसलाई अलिकति निरुत्साहित पनि गर्नुपर्ने हाम्रो दायित्व बन्न जान्छ र त्यही हिसाबले अबको दिनमा हस्तकलालाई अलिकति हाम्रो रेन्जलाई अलिक माथि उठाएर एउटा स्टार लेभलमा किन नलाने भन्ने हिसाबले हामीले प्लान गऱ्यौँ र त्यसैको उपलक्ष्यमा आज हामी यो हायतमा यो मेला गर्न गइरहेका छौँ। कोरोना महामारीले शिथिल बनेको नेपाली हस्तकलाको जुन आन्तरिक बजार पनि एउटा ठुलो रहेको हामीले पायौँ र यसको मुख्य हाम्रो टार्गेट के भने अहिले पर्यटकहरू आएको अवस्था छैन र निर्यातमा अलिकति गिरावट आएको अवस्थामा हाम्रो 3 तहको सरकार भन्छौँ हामीले, केन्द्र सरकार, प्रदेश सरकार र अहिले स्थानीय सरकार, उहाँहरू पनि एउटा ठुलो मार्केट हुनसक्छ हाम्रो लागि। उहाँले चलाउने जुन वस्तुहरू हुन्छ, उपहारका वस्तुहरू हुन सक्ला, उहाँले चलाउनेहरू जुन ड्रेसहरू हुनसक्छ, उहाँले चलाउने जुन अफिसमा सञ्चालन भएका कागजहरू हुनसक्छ, नेपाली कागजमा चलाउन सक्ने अवस्था छ। उहाँले चलाउने झ्यालको पर्दाहरूलाई नेपाली कपडामा रूपान्तरण गर्न सकिन्छ। त्यही हिसाबले हामीले अबको दिनमा पर्यटक नभएका होइन, अब सुरु त भएको छन्। अब एयरपोर्टको चलपल पनि हामीले देख्यौँ विभिन्न मार्केट बनाउनेहरूले। मेलामा हस्तकला लगायतका विभिन्न वस्तुहरूको 120 वटा स्टल रहनेछन् भने 70 वर्ष नागेका ज्येष्ठ कलाकार तथा हस्तकला वस्तुहरू विदेशी बजारमा निर्यात गर्ने उत्कृष्ट निकासीकर्तालाई सम्मान गरिने आयोजकले जनाएको छ। बागमती प्रदेश खेलकुद विकास परिषद र सिन्धुपाल्चोक जिल्लाको 5 पोखरी थाङपाल गाउँपालिका खेलकुद विकास समितिले संयुक्त रूपमा कार्तिक 27 मा हाफ म्याराथन आयोजना हुने भएको छ। बिहिबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनका क्रममा आयोजकले कार्तिक 27 गते पुरुष तथा महिलातर्फ हुने म्याराथनका विजेतालाई नगद 50,000
पुरस्कृत गर्ने जानकारी दिएको हो। यसैगरी पुरुष तथा महिलातर्फ दोस्रो, तेस्रो, चौथो र पाँचौं हुनेले क्रमशः 30,000, 20,000, 10,000 र 5,000 प्राप्त गर्नेछन्। सिन्धुपाल्चोकबाट सहभागी हुने खेलाडीहरू मध्येबाट प्रथम, दोस्रो र तेस्रो हुनेलाई क्रमशः 15,000, 10,000 र 5,000 प्रदान गरिने छ। भेटरान्सतर्फ शीर्ष 3 स्थान हात पार्ने धावकहरू क्रमशः 10,000, 8,000 र 5,000बाट पुरस्कृत हुने आयोजकले जनाएको छ। प्रतियोगितामा विभागीय टोली तथा व्यक्तिगत गरी करिब 155 जनाले सहभागिता जनाउनेछन्। आयोजकका अनुसार प्रतियोगिताका लागि करिब 21,41,000 खर्च हुने अनुमान गरिएको छ। हाफ म्याराथन 5 पोखरीदेखि रैथानले महादेव मन्दिरसम्म हुने आयोजकले जनाएको छ। सुनको मूल्य पुनः वृद्धि भएको छ। सुन तोलामा 400 रुपियाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएअनुसार छापला सुन प्रति तोला 92,400 रुपियाँ तोकेको छ। यस्तै तेजाबी सुन प्रति तोला 91,900 रुपियाँमा कारोबार भइरहेको छ। यसैगरी चाँदीको भाउ भने स्थिर रहेको छ। यस दिन चाँदीको मूल्य 1,250 रुपियाँमा खरिद बिक्री हुँदैछ। साताको अन्तिम कारोबार दिन नेप्से सूचक सामान्य अङ्क बढेर बन्द भएको छ। पछिल्लो समय नेप्से सूचक दैनिक कालो लाग्न थालेको छ। नेप्से सूचक 13.04 अङ्कले बढेर 2782.17 बिन्दुमा पुगेको छ भने सेन्सिटिभ सूचक पनि 4.43 अङ्कले बढेको छ। यस साता मात्रै नेप्से सूचक 225.17 बिन्दुले बढेको छ। कारोबार रकम भने केही घटेको छ। यस दिन 5,39,68,68,627 रुपियाँको 92,36,613 किता सेयर कारोबार भएको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। थप 591 जनामा कोरोना संक्रमण पुष्टि। लक्ष्य अनुसार नै सबै नेपालीलाई कोरोना विरुद्धको खोप लगाइने। नेकपा एमाले प्रतिनिधि सभाको बैठकमा विरोध। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल। जीवा a life to your style. Only small, a natural way to improve your health. नाति नातिनाहरू ध्यान दिएर पढेर। नमस्ते नमस्ते, मेरो नाम नानी शोभा हो। म चाहिँ जनगणना गर्न गणक भएर आएकी। मनिता बुढाथोकीको घर यही हो? यही हो नानी, यही हो। बुहारी यहाँ बाहिर आऊ त बा। यहाँ जनगणना गर्ने गणक नानी आउनु भएको छ। यसरी नै तपाईको घरमा पनि जनगणनाको दोस्रो चरण अन्तर्गत मूल गणना कार्यका लागि कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म गणक आउनुहुनेछ। उहाँहरूलाई सत्य तथ्य विवरण दिई सहयोग गरौँ। जनगणनाको पहिलो चरणमा सूचीकृत भएका वा छुटेका सबै परिवारले यस चरणमा पनि कोभिड-19 संक्रमणको सुरक्षा मापदण्ड पालना गर्दै आफ्नो परिवारका सबै व्यक्तिको विस्तृत विवरण दिउँ। यस चरणमा कोही पनि नछुटाउँ र कसैको पनि दोहोरो स्थानबाट गणना नगराउँ। मेरो गणना मेरो सहभागिता। राष्ट्रिय जनगणना 2078 केन्द्रीय तथ्याङ्क विभाग।